Ti sei posata onde la tarani? Io ci ti mani a onde resa? Aia, mira così ti mandanza. Aia! Cavolo, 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 questo è un po' di cibo. Sì, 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 è un po' di cibo. Hello, namaste. Welcome back to my channel. So, è una live. Sì, è un po' di cibo. Sì, è un po' di cibo. Sì, è un po' di cibo. Sì, è un po' di अहिले चाहिँ हामी यता कोदो बारीमा चाहिँ यो पालीको कोदो चाहिँ हामीले बोकेर गाउँमा ल्याएन हाम्रो चाहिँ बारीमै राख्ने अनि बारीमै चाहिँ सुकाएर त्यसपछि चाहिँ बारीमै कुट्ने भनेर अस्ति नै त्यो काटेर मात्रै राखेको थियो टिपेर मात्रै राखेको थियो र अहिले चाहिँ हाम्रो कुट्ने समय आइसकेको छ किन भन्दाखेरि काम धेरै लाग्छ अस्ति नै दसैँ यो अस्ति नै तिहार को बिचबिचमा हामीले यो कोदोहरू सुकाउनको लागि त बारीमा आएर यो सबै सुकिसक्यो सुकाएर राखेछ सो अहिले चाहिँ हामी आमाहरू अनि भदैनीहरू चाहिँ कोदो कुट्दै हुनुहुन्छ उता म चाहिँ एडिटिङको कामहरू बाँकी थियो सो त्यो भ्याएर म चाहिँ अहिले जाँदैछु कोदो कोदो मेरो जिब्रो जिब्रो यस्तो हुन्छ है कोदो कुट्नको लागि जाते अबे चाहिँ हेर्दै गर्नु होला अब तिहार दसैँ तिहार अब सकिसकेछ है अब तिहार नि सक्यो अब चाहिँ हाम्रो रमाइलो गर्ने दिन पनि सकिहाल्यो अब चाहिँ हामी ब्याक टु वर्क भनौँ न कामतिर लाग्नुपर्छ अस्ति नै चाहिँ छुट्टी मनाएर पुरै रमाइलो गरेर हामी चाहिँ दसैँ तिहार चाहिँ रमाइलो गरेर मनायो अहिले चाहिँ हामी कुट्ने यहीँ के भन्छ त्यसलाई त्यो नाङ्लामा राखेर सबै कोदोको निकाल्नु पर्छ त्यो लगो लगो सकिन आँटेछ यो लास बल्लास होला यसले चाहिँ यहाँ आएन भने ऊ त्यो के भन्छ अरे काततिर अनि हाततिर टाउकोतिर लाग्छ है यसले चाहिँ अलिक टेक्निक लाउनु पर्छ यो चाहिँ लगभग फाइनल हुन आँटेछ यही हो लास सबै भ्याइदिएछ बाँकी रहेको चाहिँ फेरि यसलाई चाहिँ मुरुम भन्छ है मुरुम होइन मुरुम भोलि पर्सि फेरि खाने बेलामा है यसरी फल्दाखेरि राम्रो हुन्छ यो यसरी घुमाउँदा यो हातमा टक्कै लाग्छ कि यहाँ हान्नु आउँछ त हो भने सिक्दा हुन्छ त हाल्नु भयो
लो सिका सिक्दो त्यहाँ एउटा निकाल निकाल न लो भएको पुगेछ म सिधा जाउँ चिची छ्या जुट नै छ है है छ्या मुलाउनु जाउँ है ज्याउँ अरे अरे ल हो र हाँसेर मरिरहेछ राम्रो भएछ आउँला है आउँला ऊ के डराइरह होला है मामा भदैन के भएको होला यहाँ छ सो त्यही भएर भएन भएन किन एकछिन हजुर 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 खै ल भदैनीले सिकै सिकेन अहिले त ल्यायो पारा ल्यायो अघि नै मात्रै त्यहाँ तर्सिरहेको थियो ठिक छ भयो पर्फेक्ट भइसक्यो हजुर जानेपछि त यो चाहिँ नल भिडाको लागि ओहो सही आयो ल यसरी त गर्नुपर्छ है यो भुसलाई यसरी गरेपछि भुस चाहिँ अर्कोतिर जान्छ अनि अन्न चाहिँ यहाँ मुनि जान्छ यस्तो गर्नुपर्छ है सिटी बजाउनुपर्छ सजिलो हुन्छ सजिलो हुन्छ घाँटीभरि त फोहोरै फोहोर रहेछ ओ पास पसिना र त्यो मिक्स भएछ धु यो यो भुस के गर्ने है आमा भुस बेसी भएछ ले जा ए घरि यताबाट घरि उताबाट आउँदो रहेछ है दुईजना भदै यसलाई चाहिँ त्यही त म भन्छु यसलाई चाहिँ यसरी गरेर यसलाई छान्ने फुल फान्नुपर्छ यसरी केलाउनु पर्छ क्या यसलाई केलाउने यो छान्ने भन्छ छान्ने छान्नेलाई हामीले यसले यसलाई सिसी भन्छ हामीले चाहिँ यो छान्ने छान्ने चाल्ने चाल्ने यसरी चाहिँ यहाँ तलबाट यो अन्न मात्रै आउँछ यो देख्न सकिन्छ यो अनि यो मात्रै टक्कै यहाँ कस्तो सफा यो फाइनल है यो चाहिँ फाइनल भएको यो ट्याक्कै गरेपछि यहाँ माथिबाट यस्तो आउँछ भदिनीको काम चाहिँ यस्तो भइरहेछ आज दिनभरिको काम दुईजनाको यो चाहिँ भेडाले खाने हो कि के गर्ने हो हामी अब यो यो हा भदिनी मान्छेले त खाँदैन हो खाँदैन होला मान्छेले त हो त्यहाँबाट हावा बेसरी आयो राम्रो आयो आयो त्यो सिटी बजायो भने हावा आउँछ अनि ठ्याक्कै गरेपछि हुन्छ यो हावा नआउने ठाउँमा चाहिँ हामीले नै त्यो गर्नुपर्छ है यो बोलाउन नि कति तरिका चाहिन्छ हात दुख्यो
सिटी चाहिँ मसँग आउँदैन तर नि यो सिटीमा नै आउँदो रहेछ यो मिराको सिटीमा त हुन्छ कसरी राम्रो देखाएछ भन्दै नि कस्तो राम्रो कहाँबाट आउँछ कहाँबाट आउँछ हावा नि लु यताबाट आयो सबै सबै त भयो आयो आयो वाउ हो यस्तो आयो भयो के त सयो कहाँ कहाँबाट आउँछ हौ चारैतिरबाट आउँदो रहेछ के भयो के अरे चार बजी हो यहाँ यहाँ बिस बजी भयो यत्तिकै गफ दिन्छ फेरि मान्छेले थाहा नभएछ त यहाँ चाहिँ दस बजी हुनु लाग्छ जम्मा एक बुढी हो ल यो चाहिँ यसरी फेरि यहाँ भएको भुसहरू अलिअलि फालेर यस्तो गरेर चाहिँ फाइनल गर्नुपर्छ यो चाहिँ राखिदिए हो यसरी राउन्ड घुमाउनुपर्छ यो चाहिँ अलिक गाह्रो काम हो यो बुहारीहरू हुँदाखेरि चाहिँ यो गर्न आएन भने फर्काइदिन्छ अरे सासुले त्यही भएर मलाई चाहिँ मन परोस् भनेर सिकेको थियो आजभोलि त कोदो खेती नै दिँदै फेरि के हो हावा नआएर हो यसो बिजो भइरहेको किन नि त्यो चाहिँ यस्तो गऱ्यो भने छोटो जान्छ क्या है नाङ्ला चाहिँ नयाँ रहेछ ल हामी चाहिँ अब खाजा खान जाने के खाइरह हो त्यस्तो पौडी जस्तो छ त बोक्रा हो यो बोक्रा ओ माय बाँदर जस्तै भइरहेछ तितो छ क्या खाँदैन म त पुरै यस्तो भइरहेछ अनि काम गर्दा त्यस्तै भयो त होइन खै नै छैन भुस मेरो नि भएछ यी ल के हो यस्तो आफै त्यो फेरि के अरे के भन्छ त्यसलाई अमिलो भयो भनेर फेरि दाँत किरिन्छ भन्छ यही खाएर ए डाक्टर साहब यो सिलगढी भदेनीले अर्गुङको हो यो अर्कोको सासू र सासुराको अर्कोङ गर्दाखेरि माइतीलाई यसरी पुऱ्याउनु पर्छ नि भदेनीले बनाएको है यो चाहिँ हामीलाई पुऱ्याउनु आएको थियो त्यही भएर ल अब हावा आएन अनि अलिअलि मिलाउँदैछ पुई पुई सेतनलाई बुका जाँदो रहेछ हो माइ थन्देल हो यस्तो चाहिँ केटा मान्छे त त्यति गर्दैन तर यहाँ केटी अब काम पर्दाखेरि गऱ्यो भने छ नत्र खासै गर्दैन केटीको काम भन्नु हुन्छ सन्माउने सघाउनु लागि आइपुग्नु भयो खै दिनु
Yes, एक मुरी भन्दा बेसी भयो कि मेबी अघि नै एउटा ठुलो लग्यो कोदो कुटी भ्यायो हैन त हजुर भ्यायो अब लाग्यो अब त घर लाग्यो ल बोकेर अहिले कति भयो होला कति मुरी भयो होला कोदो हजुर मुरी कति मुरी कोदो भयो होला म सात मुरी सात मुरी सात मुरी आठ पाली भयो आयो ल ठीक छ पप्पा सकिरा यो चाहिँ घेराको खुट्टासँग चाहिँ चप्पल लगाएर हिँड्छ के भदेनी चाहिँ फेरि खुट्टा दुखेर अनि प्लस फेरि खाउँछ अनि भदेनीको मोजा किन लगाएको भनेर रहस्य चाहिँ त्यस्तो छ फेरि एउटा कारण छ कि त्यहाँ खाउँ खाउँछ है खुट्टा राम्रो देख्दैन भनेर अरे जहिले पनि मोजा लगाएर हिँड्छ आजलाई यति नै किप वाचिङ किप लभिङ हेर्दै गर्नु होला आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छौँ बाई बाई किप वाचिङ हेर्दै गर्नु होला टाटा